नेपालको संघीय व्यवस्थामा नेपाललाई सातवटा प्रदेशमा बाँडिएको छ। हरेक प्रदेशमा प्रदेश सभा हुने गर्छ, जसलाई प्रोभिन्सियल एसेम्ब्ली भनिन्छ। फेडरल लेजिस्लेचर अर्थात् संघीय व्यवस्थापिकामा बाइकैमरल लेजिस्लेचर हुन्छ, अर्थात् दुईवटा हाउस हुने गर्छन्। तर प्रदेशमा युनिकैमरल लेजिस्लेचर हुन्छ, अर्थात् सिंगल हाउस भएको सदन हुन्छ। प्रदेश सभाका सदस्यहरू प्रतिनिधि सभा जसरी नै प्यारलल भोटिङ अनुसार चुनिन्छन्। प्यारलल भोटिङमा फर्स्ट पास द पोस्ट अर्थात् प्रत्यक्ष निर्वाचन प्रणालीबाट 60% र बाँकी 40% प्रोपोर्सनल सिस्टम अर्थात् समानुपातिक प्रणालीबाट चुनिन्छन्। सातवटै प्रदेशबाट प्रदेश सभाका जम्मा सदस्यमध्ये 60% सदस्य 330 प्रदेश सांसदलाई जनताले नै भोट दिएर प्रत्यक्ष निर्वाचन प्रणालीबाट चुन्ने गर्छन् र बाँकी 40% 220 भने प्रोपोर्सनल सिस्टम अर्थात् समानुपातिक प्रणालीबाट चुनिन्छन्। जनताले आफ्नो प्रतिनिधि चुन्नको लागि त्यस ठाउँलाई विभिन्न क्षेत्रहरूमा छुट्याइएको हुन्छ, जसलाई निर्वाचन क्षेत्र वा इलेक्टोरल कन्स्टिट्युएन्सिस भनेर पनि भनिन्छ। 77 जिल्लालाई त्यस ठाउँको पपुलेसन र जियोग्राफी हेरेर 165 निर्वाचन क्षेत्रमा बाँडिएको हुन्छ। अब इलेक्टोरल कन्स्टिट्युएन्सिस अर्थात् निर्वाचन क्षेत्र दुई प्रकारका हुन्छन्, एउटा हाउस अफ रिप्रेजेन्टेटिभ कन्स्टिट्युएन्सिस र अर्को प्रोभिन्सियल कन्स्टिट्युएन्सिस। हाउस अफ रिप्रेजेन्टेटिभ कन्स्टिट्युएन्सिस देशभरि 165 रहेका छन्। हरेक कन्स्टिट्युएन्सीबाट एक एकजना चुनिएर 165 हाउस अफ रिप्रेजेन्टेटिभका मेम्बर्सहरू अर्थात् सङ्घीय संसद सदस्यहरू चुनिने गर्छन्। प्रोभिन्सियल कन्स्टिट्युएन्सिस जुन 165 कन्स्टिट्युएन्सिसको डबल हुने गर्छन्, अर्थात् 330 हुन्छन्। एउटा हाउस अफ रिप्रेजेन्टेटिभ कन्स्टिट्युएन्सीलाई दुईवटा प्रोभिन्सियल कन्स्टिट्युएन्सीमा डिभाइड गरिएको हुन्छ, जसलाई ए र बी वा क र ख भनेर नाम दिइन्छ। यसरी 165 निर्वाचन क्षेत्रलाई प्रदेश सांसद चुन्नको लागि 165 डबल 330 निर्वाचन क्षेत्र छुट्याइएको हुन्छ। सातवटा प्रदेशमा डिरेक्ट मेथडबाट 330 सदस्य प्रदेश सभामा यसरी नै चुनिन्छन्। प्रोपोर्सनल सिस्टमबाट चाहिँ प्रदेशमा कतिवटा कन्स्टिट्युएन्सिज रहेका छन् त्यसैको रेसियो अनुसार 220 सिट्सहरूलाई डिभाइड गरिएको हुन्छ। जस्तै प्रदेश नम्बर एकमा 28 इलेक्ट्रल कन्स्टिट्युएन्सिज छन् र टोटल 165 कन्स्टिट्युएन्सिजको रेसियोलाई 220 सिटमा 37 सिट चाहिँ प्रदेश नम्बर एकमा समानुपातिक तर्फबाट संसदहरूले पाउने गर्छन्। त्यसरी नै अन्य प्रदेशहरूमा प्रदेशमा रहेका इलेक्टोरल कन्स्टिट्युएन्सिज अर्थात् निर्वाचन क्षेत्र र टोटल इलेक्टोरल कन्स्टिट्युएन्सिजको रेसियो अनुसार हरेक प्रदेशमा यसरी नै समानुपातिक तर्फका सिट्सहरू प्रदेशमा विभाजन गरिएको हुन्छ। उदाहरणको लागि गण्डकी प्रदेशमा 18 निर्वाचन क्षेत्र रहेका छन्। हरेक निर्वाचन क्षेत्रलाई थप 2 निर्वाचन क्षेत्रमा विभाजन गरिएको छ। अब गण्डकी प्रदेश संसदमा भने हरेक क्षेत्रबाट 2 गरेर 36 संसद प्रत्यक्ष निर्वाचन प्रणाली अर्थात् फर्स्ट पास द पोस्ट इलेक्टोरल सिस्टमबाट प्रदेश सभामा चुनिने गर्छन्। यी 36 प्रदेश संसद सदस्यलाई गण्डकी प्रदेशभरिका जनताले आफैले प्रत्यक्ष रूपमा भोट दिएर चुन्ने गर्छन्। अब प्रोपोर्सनल वा समानुपातिक प्रणालीमा गण्डकी प्रदेशलाई नै एउटा सिङ्गो निर्वाचन क्षेत्र मानिन्छ र प्रदेशभरिका जनताले पार्टीलाई भोट हाल्नुपर्ने हुन्छ। गण्डकी प्रदेशमा 18 निर्वाचन क्षेत्र छन् र देशभरि नै जम्मा 165 निर्वाचन क्षेत्र छन्। अब गण्डकी प्रदेशमा भएका 18 निर्वाचन क्षेत्र र देशभरि भएका 165 निर्वाचन क्षेत्रको रेसियो अनुसार 220 सांसदमध्ये गण्डकी प्रदेशको सांसदमा 24 सदस्य समानुपातिक प्रणालीबाट चुनिन्छन्। यसरी गण्डकी प्रदेशमा 36 प्रत्यक्ष र 24 समानुपातिक गरेर जम्मा 60 सदस्य मिलेर गण्डकी प्रदेशको प्रदेश संसद बनेको हुन्छ। हरेक प्रदेशको प्रदेश प्रमुख मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट 5 लागि नियुक्त हुन्छ। प्रदेश प्रमुखलाई जुनसुकै बेलामा पनि फिर्ता बोलाउने अधिकार राष्ट्रपतिमा हुन्छ। राष्ट्रपतिले केन्द्रमा खेल्ने भूमिका र प्रदेशमा प्रदेश प्रमुखको भूमिकालाई समानान्तर रूपमा लिन सकिन्छ। प्रदेश प्रमुखलाई प्रदेशको राष्ट्रपति भन्दा पनि फरक नपर्ला र हरेक प्रदेशको एक्जिक्युटिभ हेड मुख्यमन्त्री वा चिफ मिनिस्टर हुन्छ। जसरी फेडरल गभर्मेन्टमा प्रधानमन्त्रीको भूमिका हुन्छ, प्रदेशमा मुख्यमन्त्रीको भूमिका पनि त्यस्तै नै हुन्छ। प्रदेशको मुख्यमन्त्री जसलाई प्रदेश सरकारको हेड पनि भनिन्छ प्रदेशमा मेजोरिटी भएको पार्टीको लिडरबाट चुनिन्छ। यदि कुनै पार्टीको क्लियर मेजोरिटी नभएमा 2 वा 2 दलहरूको गठबन्धन वा कोअलिसनमा मेजोरिटी ल्याउन सक्ने प्रदेश सभाको सदस्यलाई मुख्यमन्त्री नियुक्त गरिन्छ र नियुक्त भएको 30 विश्वासको मत लिनुपर्ने हुन्छ र मुख्यमन्त्रीको अध्यक्षतामा क्याबिनेट बनाएर प्रदेश सरकार गठन हुन्छ।
प्रदेशमा पनि छुट्टाछुट्टै मन्त्रालय हुन्छन् र मन्त्रीहरू मुख्यमन्त्रीका क्याबिनेटबाट मुख्यमन्त्रीले चुन्ने गर्छन्। यसरी हरेक प्रदेशको संसदमा सदस्यहरू चुनिएर प्रोभिन्सियल लेजिस्लेचर बन्ने गर्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। यदि तपाईँलाई हाम्रो च्यानल कन्टेन्ट मन पऱ्यो भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।